तर फेरि हामी सबै अधिकार पाएका छैनौ। हामी 33% 33% भन्दै र कतिपय कुरामा हामी 50%को कुरा गर्दै आज महिला राष्ट्रपतिसम्म बनाउने ठाउँमा हामी पुगेका छौँ। तर के सबैले त्यही बराबर अधिकार पाएका छन् त भन्ने कुराको पनि फेरि अर्को ज्वलन्त प्रश्न हाम्रो अगाडि छ। यसैले प्राप्त भएका अधिकारलाई सबै क्षेत्रमा हामीले हुबहु ढङ्गले संवैधानिक कानुनी र राजनीतिक ढङ्गले प्राप्त गरेको अधिकारको कार्यान्वयन गर्ने कुरा छ भने प्राप्त नगरेका कुराका निम्ति चाहिँ हामीले फेरि थप आन्दोलित हुने पनि आजको दिनले हामीलाई त्यो ऊर्जा दिनुपर्दछ। 33% महिला भनेपछि को त 17% त्यो अधिकार पाउन नपर्ने महिला या त सक्षम भएर भनौँ अब चाहिन्न भनेर या त ती 33-17% महिला पनि अवसर अधिकारबाट वञ्चित हुनुहुन्न। त्यसैले 33 लागू गरेर 17 अधिकारको प्राप्ति अबको आन्दोलनको एजेन्डा हुनुपर्दछ। सँगसँगै राजनीतिक र संवैधानिक कानुनी हिसाबले मात्रै पाएर हुन्न, जीवन व्यवहारमा लागू गर्ने कुरा त्यत्तिकै हुन्छ। आधारभूत हिसाबले अधिकार प्राप्ति एउटा कुरा हो, कार्यान्वयनको निम्ति आर्थिक हिसाबले आत्मनिर्भर बन्ने कुरा हो। अहिले पनि छोरीले छोरा छ र पैतृक सम्पत्तिमाथिको अधिकार प्राप्ति संविधानमा छ, कानुनमा छ, जीवन व्यवहारमा छैन। त्यसैले यसलाई व्यवहारमा कार्यान्वयन गर्ने कुरामा कुनै संकीर्णता र कुनै माया महको भाव राख्न जरुरी छैन। हामी उपस्थित भएका मध्येले छोरा र छोरीलाई बराबरको सम्पत्तिमाथिको अधिकार कति दिएका छौँ, छातीमा हात राखौँ र जीवनमा लागू गरौँ।